Hello everyone, it's me Joseph. So welcome back to my YouTube channel. अनि सो आज चाहिँ म नाम्ची चारधाम आएको छु। अनि तपाईले हैन ब्याकग्राउन्डमा नाम्ची चारधाम देख्नुहुने होला हैन। सो कस्तो आउँदैछ आजको फुटेज। सो त्यही भन्दै हैन बादमा भेट्छु फेरि पनि। अनि यो चाहिँ तपाईको हैन फ्रन्टको भ्यू हो है। अनि फ्रन्टबाट चाहिँ यसरी देख्छ है, मजाको रमाइलो छ है। सो अनि यो अगाडिको चाहिँ तपाईको फ्रन्टबाट एन्ट्री हुने ठाउँ हो। यो चाहिँ तपाईको एक्जिट एन्ट्री यहीँबाट हुन्छ। अनि सो पर तपाईले यहाँ शिवजीको है स्ट्याचु देखिरहनु भएको होला है। सो यो चाहिँ चारधाम सोलाफुक भन्छ है। सो तपाईहरु आएर इन्जोय गर्न सक्नुहुन्छ यो ठाउँमा। सो हेर्दै गर्नुस्। $2,000 years later. सो गाइस फाइनली म चाहिँ अहिले हैन बुद्ध पार्क आइपुगेको छु। अनि सो तपाईले हेर्न सक्नुहुन्छ। अनि तले उ माथि नि देख्नुहुँदै होला। सो तपाईहरुलाई कस्तो लाग्छ हैन यहाँको सिनहरु। सो हेर्दिनुस्, इन्जोय गर्दिनुस् गाइस। सो राइट नाउ चाहिँ अहिले हामी तिमी तारको पुगिसकेको छौँ है। सो अनि तल हामी तिमी तारको हैन भ्यू पोइन्टमा रोक्नेछौँ है। सो अनि त्यहाँ पनि हल्का नजारा देखाउनेछु। सो गाइस यहाँको रोड चाहिँ बवाल भएको छ है। सो अहिले चाहिँ हैन हामी एकदम नजिकै आइपुगेको छौँ तिमी तारको। सो हेर्दै गर्नुहोस् गाइस।